नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा हार्मोनिक मेनको मेरिट्स अथवा एडभान्टेज अथवा फाइदाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोहरूमा हार्मोनिक मेनको कन्सेप्ट, त्यसै गरी यसलाई इन्डिभिजुअल सिरिजमा, डिस्क्रिट सिरिजमा, कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने हामीले सिकिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको मेरिट्स अथवा फाइदाको बारेमा चर्चा गर्नेछौँ। र यसको पहिलो फाइदा भनेको, हार्मोनिक मेनको पहिलो फाइदा भनेको, यो सबै अब्जर्भेसनमा आधारित भएर क्यालकुलेट भएको हुन्छ। इट इज बेस्ड अन अल द अब्जर्भेसन, इच एन्ड एभ्री अब्जर्भेसनमा यो बेस्ड भएर क्यालकुलेट हुन्छ। र त्यसै गरी यो रिजिडली डिफाइन हुन्छ अथवा क्लियरली डिफाइन हुन्छ, भनेको यसको सर्टेन अथवा डेफिनेट भ्यालु आउँछ यसबाट। र यो दोस्रो मेरिट थियो। र तेस्रो मेरिटमा, इट इज सुइटेबल फर फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि सुइटेबल छ। जस्तै कि कम्बाइन मिन निकाल्नु पऱ्यो, हार्मोनिक दुईवटा हार्मोनिक मिनको कम्बाइन मिन निकाल्नको लागि हामी हार्मोनिक मिनको कन्सेप्ट युज गर्छौँ। र यसरी हामी कम्बाइन मिन क्यालकुलेट गर्न सक्छौँ, यो यसको मेरिट हो। र त्यसै गरी स्याम्पलिङमा धेरै फ्लक्चुएसन हुँदा पनि यो यसको भ्यालुमा इफेक्ट हुँदैन। स्याम्पलिङमा फ्लक्चुएसन धेरै हुँदा पनि यसको असर देखिँदैन हार्मोनिक मिनमा, यो नै यसको मेरिट हो। र त्यसै गरी यो चाहिँ टाइम र रेटसँग रिलेटेड प्रब्लमलाई सल्भ गर्न एकदमै हेल्पफुल छ र युजफुल छ, र यो यसको अर्को मेरिट हो। र त्यसै गरी हार्मोनिक मिनमा रेसिप्रोकलको कन्सेप्ट युज हुने हुनाले यसले चाहिँ स्मल अब्जर्भेसनलाई ग्रेटर वेटेज दिन्छ, भने त्यसै गरी लार्ज अब्जर्भेसनलाई यसले स्मलर वेटेज दिन्छ। र त्यति बेला मात्र युजफुल हुन्छ यो कन्सेप्ट, वेन स्मल आइटम ह्याभ टु गिभन ग्रेटर वेटेज। र जति बेला सानो अब्जर्भेसनलाई ठुलो वेटेज दिनुपर्ने हुन्छ, त्यति बेला हामी हार्मोनिक मिनको युज गर्छौँ। र यो नै यसको मेरिट्स अथवा फाइदाहरू हो। एकदमै सजिलो छ यसलाई सम्झिन, र यसलाई हेर्नु होला, बुझ्नु होला ध्यान दिएर। र यसको मेरिट्स अथवा डिमेरिट्सलाई हामीले थाहा पायौँ भने हामीलाई रिजल्ट इन्टरप्रिटेसन गर्न, र त्यसै गरी यसलाई कहाँ एप्लाई गर्ने भन्ने हामीलाई सजिलो हुन्छ। र त्यसै गरी यो भिडियोलाई ध्यान दिएर तपाईँहरूले हेर्नै पर्ने हुन्छ, किनभने यो सर्ट क्वेसनमा मेरिट्स डिमेरिट्स तपाईँहरूलाई सोधिदिन सक्छ 2 मार्क्सको क्वेसनमा, र त्यसको लागि तपाईँहरूले यसलाई जान्नुपर्ने हुन्छ। र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा अथवा अन्य भिडियोहरू हेर्दा पनि कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849 5895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू हामीले राख्न सक्नुहुन्छ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।